हार दम, हार पत, 24 नमस्कार तक्ष यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्ष शिलामा आज हामी लेखनाथ न्यौपानीसँग कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उहाँको राजनीतिक दल र त्यो दल अहिले सरकारको नेतृत्व गरिराखेको छ चुनावभन्दा अगाडि एउटा गठबन्धन थियो अहिले अर्कै गठबन्धन बनेको छ जुन गठबन्धनलाई चुनावभन्दा अघिसम्म माओवादीले प्रतिगमनकारी पश्चगामी दक्षिणपन्थी पर्यो भने सक्यो भने यो संविधान खाइदिन्छ भनेर भनिरहेको बने थियो अहिले त्यसमा के फरक आएछ र गठबन्धन टुट्यो नयाँ गठबन्धन बन्यो र यो बन्दै गरेको र यो बनेको नयाँ गठबन्धनले गर्ने के हो दुईचोटि प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री भएर यो देशलाई दिने के हो आज हामी यसमा अलिकति विस्तारपूर्वक छलफल गर्नेछौँ र रह राजनीति यति झुत्रै झाम्रै र यति विश्रङखील यति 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 धेरै चाहिँ नि यसमा समस्याहरू देखा पर्न थालेका छन् कि त्यो समस्याको बिचमा यदि कसैले चल्तेको भाषामा भन्दा जङ्गबहादुर उदय हुने हो भने यो राजनीति यो परिवर्तन यो प्रणालीलाई थेग्ने थाम्ने छेक्ने छको आज हामी त्यहाँसम्म पुगेर चर्चा गर्नेछौँ तपाईँलाई स्वागत छ हस् धन्यवाद तपाईँले राजनीति नै चाहिँ गर्न थाल्नुभएको कति वर्षको समाजमा राजनीति गर्छु भनेपछि त्यो असाध्यै नेगेटिभ नकारात्मक बिम्बको रूपमा स्थापित भयो आज mm. त्यसो गर्दा हिजो चाहिँ तपाईँले सोधेको प्रश्नको उत्तरमा प्रवेश गर्दा एउटा गौरव अनुभूति गौरवको अनुभूति हुन्थ्यो आज चाहिँ यो नकारात्मक बिम्बको रूपमा समाजले बुझ्दा त्यसले चिमटी राख्ने परिस्थिति छ mm. जुवाको रेखी बस्न सुरु गर्दैदेखि म सचेततापूर्वक सङ्गठित हिसाबले राजनीति पार्टीमा लागेँ mm. जनयुद्धभन्दा अगाडि पूर्णकालीन भएँ जनयुद्धको दस वर्ष पार्टीको योजना अन्तर्गतै जिम्मेवारी अन्तर्गतै बिताएर त्यो बिस र त झन्डै साढे चार वर्षमा जेल बसेँ साढे <laughs> चार वर्ष हजुर सामान्य त त्यही हो करिब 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 बिस पच्चिस वर्ष तिस वर्ष त तपाईँको बत्तिस तेत्तिस वर्ष बत्तिस तेत्तिस वर्ष तिन दशक एकदम सानो अवधि हो त यो मैले धेरै ठाउँमा भन्ने गरेको छु मभन्दा अघिल्लो पुस्ताका नेताहरूलाई यसले छुन्छ छुँदैन उहाँहरूप्रति लक्षित पनि धेरै होइन मेरो mm. म शिक्षाको भए म जागिरबाट बिदा भइसक्थेँ है पेन्सन पाक्थ्यो या सुरक्षा निकायमा भएको भए पनि जुनियर अफिसर भइयो अथवा सिपाही भइयो भने सोह्र सत्र वर्षमै रिटायर हुन्थ्यो mm. अफिसर भइयो भने सत्ताइस अट्ठाइस वर्ष पनि जान्थ्यो होला जान्थ्यो होला निजामती कर्मचारीतिर हुँदा पनि कुरो त्यही हो भनिसकेपछि यो सबै समाजका अरू आयामहरू जो सेवामा हुन्छन् उनीहरू रिटायर हुने बेला मेरो उहिले भइसक्यो आज त्यो सेवामा म भएको भाइ तर राजनीतिमा चाहिँ यो संस्कृति भएन तर राजनीतिमा चाहिँ तपाईँको पहिलो पाइला नै एक किसिमले भन्यो भने सार्वजनिक पद धारण गर्ने हिसाबले आरम्भ भएकै छैन त्यो प्रति मैले पाइनँ या मलाई दिएन या मेरो राजनीति असफल भयो भन्ने मेरो बुझाइ चाहिँ कति पनि छैन यसमा तपाईँको गुनासो छैन होला तर तिन दशक राजनीति टर... गरेर रा, तपाईँ न प्रदेशको न प्रतिनिधि सभाको कहीँको पनि सांसद हुनुभएको छैन एउटा यसलाई अब अवसरै बनाऊ अहिलेसम्म चुनाव लडिया छैन अहिलेसम्म राजकीय र सार्वजनिक पदमा पुगिया छैन त्यसको जिम्मा लिएको छैन यो पनि एउटा सुखानुभूति हो सुखानुभूति चाहिँ कुन मानेमा आज समाजमा मेरो अनुभूति यो सबैले एउटै स्तरको अनुभूति गर्छन् भन्ने त भएन तर बहुसङ्ख्यक अनुभूति के छ भने राजनीति गर्ने भनेको बिग्रने हो या मोजमस्ती गर्ने अघुत सम्पत्ति कमाएर मोजमस्ती गर्ने हो भन्ने विषयवस्तु समाजमा आज घनीभूत रूपमा स्थापित छ त्योबाट व्यक्तिगत हिसाबले म बचेको त छु तर व्यक्ति बच्नु र नबच्नुको धेरै मूल्य हुँदो हुँदोरहेछ किनभने <laughs> समग्र राजनीतिभित्रको एउटा सदस्य हुनुको नाताले राजनीतिलाई जब समाजले होइन त्यसरी बुझ्छ भने त्यहीँभित्रको एउटा चाहिँ पात्र म पनि हो भनेर उसले बुझ्छ त्यसो भएको हुनाले व्यक्ति बच्ने र नबच्ने धेरै ठुलो कुरो त होइन रहेछ तर बिग्र हो सार्वजनिक अथवा राजकीय पदमा गएपछि भन्ने विषयवस्तु चाहिँ अब अर्को पक्ष हो जस्तो लाग्छ मलाई यदि सार्वजनिक पदमै जाँदा बिग्रनी नै हो भनेदेखि त वन जाने चाहिँ किन जस्तै चाहिँ सुधार्छु भनेर जाने हो नि त त्यहाँ म गए बिग्रन्छु त्यहाँ गएपछि मलाई पनि जिउमा हिलो लाग्छ भन्ने हो भने त त्यो पदमा जानै भएन अथवा यो संसदले राजनीति नै गर्नु भएन नि त फेरि होइन यो पक्ष यो पनि अर्को तर्कको कोण हो मैले भनेको चाहिँ हामीले जे गर्नका निम्ति भनेर थ्योरिटिकल्ली ती जिम्मा लिएर जान्छौँ व्यवहार त हामीले चाहिँ फेरि समाजले गरेको निष्कर्ष समाजले निकालेको निष्कर्ष जस्तै भएर निस्कने भएको हुनाले अभिव्यक्ति सार्वजनिक भएको होला हरेक मान्छेको कोसिस त राम्रो गर्छु भन्ने हुन्छ गइसकेपछि चाहिँ भनाइका हिसाबले त्यहाँभित्र गइसकेपछि चाहिँ वा वा क्या चाहिँ राम्रो काम गर्यो भन्ने त हामीले स्थापित गर्नै सकेनौँ पहिलो कुरो दोस्रो नराम्रो काम राम्रो काम गर्न नसके पनि नराम्रो काम पनि गरेन सरदरमा निस्क्यो भन्ने पात्र पनि हामीले फेला पार्न मुस्किल भयो नि त आज त यही बस गर्दा एउटा प्रश्न यही सोध्नु सान्दौडेको हुन्छ मलाई किन लाग्यो भने हजुर हरेक व्यक्तिले नौ। म नराम्रै गर्छु बिगारिदिन्छु ब के अरे यसलाई खत्तम बनाइदिन्छु पत्रु नै बनाइदिन्छु भनेर त सार्वजनिक पद धारण गर्दैन राज्य सत्ता सञ्चालन गर्न पनि जाँदैन केही न केही गर्छु भनेरै जान्छ होला अब यसमा कस्तो हुन्छ भन्नु होला भने यसमा दुई तिनवटा कोण तर सक्न चाहिँ कसैले सकिरहेको छैन दुई तिनवटा कोण एउटा राजकीय पद लिनका निम्ति मान्छेहरूको आजको लिगलिगी दौड जो देखिन्छ नि तच्छाड र मछाड गरेको छ कुनै चाहिँ वैचारिक चाहिँ योगदान छैन कुनै चाहिँ सैद्धान्तिक योगदान छैन कुनै सङ्गठनात्मक योगदान छैन आन्दोलनमा कुनै योगदान छैन त्यसले चाहिँ राजनीतिक व्यक्तित्वको सार्वजनिक आकार ग्रहण गरेको छैन ती मान्छे पनि दौडिराखेका छन् पुगिराखेका छ बाहिर जे जे भने पनि भित्र नियतमा छ भनेर बुझ्नुपर्छ पहिलो दो। mm -hmm. दोस्रो जसले मैले भनेका चिजहरू पुरा गरेर त्यो ठाउँमा जानका निम्ति खोज्छन् अब तिनीहरूको पनि जसरी पनि मलाई त्यो पद चाहिन्छ जसरी पनि मलाई टिकट चाहिन्छ जसरी पनि मलाई मन्त्री मला चाहिन्छ मन्त्री पनि फलानु चाहिन्छ होइन तपाईँको मर्यादा क्रममा पनि मलाई सबभन्दा माथि चाहिन्छ नत्र हुँ भनेर चाहिँ सिंह उद्याउनेहरूले पनि बाहिर सार्वजनिक हिसाबले जे भने पनि गलत नियत छ भनेर बुझ्नुपर्छ दोस्रो तेस्रो चाहिँ अब हामीले हेर्ने भनेको कुरो कहाँ हो त भन्दा हामी सार्वजनिक पदमा गइसकेर निस्किसकेको हिस्सालाई अलिकति अनुसन्धान कोणबाट हेरौँ न त योगदानको कोणबाट र तपाईँको चाहिँ नि नकारात्मक चाहिँ परिणाम दिने कोणबाट हेर्दा नकारात्मक परिणाम चाहिँ बर्जाली भएर देखियो देखियो नि त यो कुरो त सत्य हो नि त्यसो भएको हुनाले बाहिर जे भने पनि औपचारिक भाषा जे भने पनि डकुमेन्टमा जे लेखे पनि मान्छेको मनमा चाहिँ त्यहाँ जाने र आफूलाई व्यवस्थित गर्ने परिवारलाई व्यवस्थित गर्ने सम्पत्तिको कोणबाट आफूलाई व्यवस्थित गर्ने त्यसलाई चाहिँ सामाजिक प्रतिष्ठा हो सामाजिक मूल्य हो भनेर बाहिर चाहिँ अभाव देखाउने होइन शासकीय चाहिँ प्रवृत्ति सार्वजनिक गर्ने यो विषयवस्तु चाहिँ आजको समस्या हो भनेपछि मैले आफ्नो भने अलिकति संशोधन गरेँ त्यसको समस्या त्यहाँ हो भनेपछि म चाहिँ मान्छे केही सोचेर राम्रो सोचेरै जान्छ होला भन्दै थिएँ तपाईँको यो तिनवटा तर्कले म यसमा कन्भिन्स भएँ सोचेर जान्छन् भन्न चाहिँ सकिन्छ किन राजनीति सकारात्मक योगदान गर्ने एउटा माध्यम हो समाज रूपान्तरणका निम्ति त्यो त हो नै तर व्यवहार त हामीले त्यसलाई पुष्टि गर्न सकेनौँ भन्ने चाहिँ एक वाक्यको उत्तर हुन्छ जस्तो लाग्छ मलाई एउटा प्रवृत्तिको चर्चा गरौँ न जस्तै चाहिँ अहिलेकै सरकारमा हेऱ्यौँ भने म दुईवटा प्रवृत्ति देखिरहेको छु तपाईँसँग अहिले मैले व्यक्तिगत कुरा अलिकति गरेको कि राजनीतिमा कति लाग् लाग्नुभयो कति समय तपाईँको स्थित भयो भनेर यसकारण सोधेको कि सात महिना अगाडि पार्टी खोलेर आफूले जुन पत्रकारिता गरिरहेका थिए त्यो छोडेर रा राजनीति गरेका रवि लामि छाने आज यो मन्त्री परिषदको उप प्रधानमन्त्री तथा गृहमन्त्री छन् तिन दशक भयो तपाईँको राजनीतिको मैले भनेको तपाईँले पनि फटाफट त्यही पद पाइहाल्नुपर्छ मैले यो भनेको होइन तुलना मात्रै गर्न खोजेको सात महिनामा मानिस राजकीय पद धारण गर्ने त्यो तहमा पनि पुगेको छ तिन दशकमा टिकटसम्म पनि पाएको छैन सांसदको जित्ने हार्ने सार्वजनिक पद धारण गर्ने त दूरकी बात यो प्रवृत्ति चाहिँ कस्तो खालको प्रवृत्ति हो अथवा धेरै ठुलो बागमतीमा पानी बगिसकेका रहेछ तपाईँले थाहै नपाएको हो मलाई व्यक्तिगत हिसाबले कुराकानी गर्नुहुन्छ भने पछिल्ला विषय पछिल्लो पुस्ता पछिल्लो विज्ञान र प्रविधिको विकाससँगै म र मेरो पुस्ता पनि कयौँ विषयमा डेटिस पार भन्ने मलाई लाग्छ मेरो आफ्नो आत्मसमीक्षा गर्दा किनभने हामीले धेरै विषयवस्तुहरू अब सक्दैनौँ हामीभन्दा hmm. अघिल्लो पुस्ताले सक्दै सक्दैनौँ त्यसो भएको हुनाले यो विषयवस्तु चाहिँ नेपाली राजनीतिमा खास व्यवस्थित ढङ्गबाट छलफल भएन पहिलो hmm. दोस्रो हामी निकम्ब भएको हुनाले हामीभन्दा निकम्बा भएको ठाउँ पाएँ भन्छु मैले निकममा चाहिँ कसरी राजनीतिक पार्टीहरू जो गणतन्त्रको आन्दोलनको नेपालको इतिहासको लगभग सबै राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गरेर आए ती तील दलहरूले जनताको बिचमा विश्वास आर्जन गर्न सक्दा अथवा विश्वास सङ्गठित गर्न नसक्ने निकममापन हो नि त निकममापन हो विश्वास आर्जन गर्न नसक्नु वा आर्जन गरेको विश्वासलाई टिका टिका राख्न नसक्नु यो निकमापन हो तर यसको आत्मशक्तिकरण छैन अथवा यो हामीले गर्न सकेनौँ भनेर नेतृत्वमा त्यो आत्मस्वीकृति चाहिँ फेरि छैन अर्को डरलाग्दो कुरो अर्को डरलाग्दो कुरो के हो फेरि कि त्यही कारणले गलत विषयवस्तुहरू राजनीति प्रवेश गराएँ मैले गलत किन भनेको भने कानुनी हिसाबले मान्छे चुनाव लड्छ जित्छ सांसद हुन्छ त्यो कानुनी कुरो भयो त्यसमा मेरो कुनै प्रश्न छैन तर नेपाली नागरिक हो कि अरू नै दुनियाँको नागरिक हो भन्ने कुरो आजसम्म चाहिँ टुङ्गिएको छैन छुटिएको छैन अदालतमा मुद्दा छ मुद्दा छ नेपाली नागरिकता त्यागेर विदेशको नागरिकता लिएर अनि फेरि चाहिँ अब नेपालको नागरिकता लिन्छु भन्ने द्वैत चरित्रलाई मतदाताले जाने चिन्न सकेनन् भन्छु मैले हाम्रो निगममा पन्त त छँदै थियो ठिक छ तर त्यसको विकल्प छान्न त योभन्दा अलिकति राम्रो छान्ने होला नि त योभन्दा गए गुज्रेको छान्ने र यो कुरो कति पनि मिलेन यसले नेपाली समाजलाई यसले नेपाली जाने मुलुकको जाने अगाडि बढेको गतिलाई अवरोध नै गर्छ अगाडि बढ्दैन जतिसुकै तपाईँका चाहिँ नि तपाईँको ओठले मिठा कुरा गरे पनि परिणामले त्यो राम्रो आउँदैन किन नियतै ठिक छ त्यस्तो पात्रलाई प्रधानमन्त्रीले आफ्नो क्याबिनेटको सदस्य नबनाउन सक्नुहुन्थ्यो नि संसदको पक्ष थियो यो संसदीय व्यवस्थाको पक्ष थियो प्रधानमन्त्रीको लोभने किनभने संसदीय व्यवस्थामा अङ्गगणित चाहिन्छ सरकार निर्माण गर्नका निम्ति कानुनी हिसाबले उसले अङ्गगणित प्राप्त गरिसकेका छ त्यो नलिँदा विश्वासको मत लिन सकिँदैन सरकार विस्थापित हुन्छ अनि लिनुपर्छ पर्छ नजायज चाहिँ पदहरू बाँध्नुपर्छ नजायज चाहिँ प्रोटोकलहरू दिनुपर्छ चा, अनि त्यसले गर्दा भन्दा राजनीतिको हुर्मत लिन्छ समग्र राजनीतिमा गरेको योगदानको हुर्मत लिन्छ यो नजिक स्थापित हुँदैछ मलाई के लाग्यो भने अलिक एक वाक्यमा थप्छु मलाई के लाग्यो भने लिलिगी दौड दौडिएर गएर त्यो लाभको पदमा त्यो पावरमा को, पावर को कुर्चीमा गएर थ्याचै बस्ने त्यो अधैर्यता जो छ यसले नेपाली समाजलाई कुनै योगदान गर्दैन यो प्रवृत्तिले नेपाली समाजलाई कुनै योगदान गर्दैन योगदान त गर्दैन यसले पार्ने असर चाहिँ के हो मैले भनेँ नि नेपाली समाजको अगाडि बढेको गतिलाई यसले झन् अवरोध गर्छ यसले नकारात्मक योगदान मात्रै गर्छ यो कुन खालको प्रवृत्ति हो यो उपभोक्तावादी प्रवृत्ति यसलाई अराजकता भन्न पनि सकिन्छ यसलाई राजनीतिभित्रको अराजक प्रवृत्ति हो यो र यो उपभोक्तावादी प्रवृत्ति हो यो, यो कति बेला यस्तो प्रवृत्ति फल्छ फुल्छ पार्टीहरू मुख्यत लामो इतिहास बोकेका पार्टीहरू होइन तपाईँको चाहिँ धेरै आन्दोलनहरूका उकाली ओह्रालीहरू चाहिँ मा जिन्दगी बिताएका राजनीतिक पार्टीहरूले मैले अघि नै भने आफूलाई ठिक ढङ्गबाट जनताको बिचमा स्थापित गर्न सकेनन् ठिक ढङ्गबाट नेपाली समाजका चाहिँ समस्याहरूको हल गर्ने कामको नेतृत्व गर्न सकेनन् तिनीहरूको सामाजिक चरित्रभन्दा व्यक्तिगत चरित्र पारिवारिक चरि चरित्र बलशाली भयो जो सामाजिक चरित्र बलशाली हुनुपर्थ्यो त्योभन्दा चाहिँ पारिवारिक र चाहिँ तपाईँको व्यक्तिगत चाहिँ जीवन बलशाली भयो जसमा नेगेटिभ पक्षहरू चाहिँ के भयो त भन्दा सतहमा आएर उनीहरूले अवसर चाहिँ उपयोग गर्न खोजिराखेका छन् यो प्रवृत्तिको चर्चा गरिरहँदाखेरि राजनीतिमा हिजो तपाईँहरू जसरी आउनुहुन्थ्यो विद्यार्थी हुं। आन्दोलनबाट हुँदै हुँदै यहाँसम्म जुन हुं हुं। आउनुहुन्थ्यो अहिले अब रविजीलाई र अन्यहरूलाई पनि जस्तै ढकिया पनि छ यसमा अन्य पार्टीहरू पनि छन् यो आउने प्रवृत्ति र चरित्रलाई तपाईँ हेर्ने हो भनेदेखि हिजो जस्तै आन्दोलनै गर्नुपर्ने सडकमै जानुपर्ने जेल नै बस्नुपर्ने यो पनि त रहेन नि राजनीतिमा आउने तयार भएछ नि म सहमत छु सबै राजनीतिक पार्टीहरू राजनीतिक इतिहास समाजको गति पुरानै ढर्राबाट एउटै रूपबाट अगाडि बढ्छ भन्ने हुँदैन राजनीतिक पार्टी तिनका नेता कार्यकर्ताहरूले त्यो अवधिमा जे आवश्यकता थियो त्यसको योगदान गरे आज त्यो आवश्यकता हुँदैन अर्कै आवश्यकता हुन्छ अर्को योगदान गर्ने हो त्यसमा तपाईँले भनेको विषयवस्तुसँग म पुराका पुरा सहमत छु तर एउटै मात्र मेरो कुरो कहाँ हो त भन्दा गलत चिजहरूको विकल्प खोज्दै गर्दा त्यो गलतभन्दा अलिकति अगाडि बढेको राम्रो हुनुपर्छ भन्ने मात्रै हो ए गलतको गलतहरू खोज्दा अझ पछाडि फर्केर झन् गलतको विकल्प चाहिँ हुँदैन है भन्नु खोजेको मात्रै हो मैले यो एउटा प्रवृत्ति हामीले एउटा चर्चा गर्यो यसैमा अर्को एउटा प्रवृत्तिको चर्चा गर्नु मन लागेको छ तपाईँसँग कि जसरी होस् मन्त्री परिषद भनेको छ मन्त्री परिषदका अगाडि र पछाडिका कुराहरू म यसपछि योभन्दा पछिल्लो प्रसङ्गमा चर्चा गर्छु यो जुन मन्त्री परिषद भनेको छ मैले देखिरहेको छु यो एउटा प्रवृत्तिको हामीले कुरा गरिहालौँ यसले समाजको विकासको गतिलाई अवरोध गर्छ तपाईँले भनिहाल्नु छ त्यो अर्को अर्को प्रवृत्ति चाहिँ के देखिरहेको छ भने मन्त्री हुनको लागि छुट्टी खेल्ने जायज नाजायज स्वार्थ शक्ति केन्द्र सबलाई प्रभाव पारेर त्यो ठाउँमा जाने होइन अनि के भन्ने एउटा के भन्छ जस्तै उप प्रधानमन्त्री हुनुहुन्छ हाम्रो नारायण काजी श्रेष्ठ वरियता मिलेन भनिदिनुहुन्छ अर्को वर्षमान पुनको नाम म ना सुनिरहेको छु मेरो वरियता मिल्दैन रवि लामी छाने अलरेडी त्यहाँ मन्त्री उप प्रधानमन्त्री भएको हुनाले म त्यसैले म मन्त्री खान्न भन्नुहुन्छ र अरू पार्टीका कतिपय नेताहरूले हामी अब क्याबिनेटमा आउन सक्दैनौँ किनभने जुनियर मान्छे नै डिपिएम भइसकेको छ हामी त्यहाँ मिनिस्टर भएर बस्न सक्दैनौँ यो प्रवृत्ति चाहिँ अब व्यक्ति विशेषको टिप्पणीमा चाहिँ म जान्न प्रवृत्तिगत हिसाबले प्रोटोकल मिलेन त्यस कारण म जान्न भन्ने कुरो चाहिँ मलाई ठिकै लाग्छ जसले भने पनि hmm. म चाहिँ एउटा अवधि बाहिर बसेर पार्टीमा सङ्गठनमा अरू भूमिकामा जान्छु सरकारमै जानुपर्छ भन्ने के छ र भन्ने विषयवस्तु चाहिँ त्यसलाई सरलतामा बुझ्नुपर्छ जस्तो hmm. लाग्छ मलाई त्यो भएको जे पाइन्छ त्यो खाइहाल्ने जे भेटिन्छ त्यो खाइहाल्ने मर्यादाक्रमको ख्याल नगर्ने विषयविज्ञताको ख्याल नगर्ने मभन्दा पछाडि थुप्रै म जस्तै योग्य साथीहरू छन् तिनीहरूको पनि अवसर चाहिँ उनीहरूले पनि पाउनुपर्छ भन्ने विषयवस्तुहरूलाई बेमतलब गर्नुभन्दा mm. भन्दा चाहिँ म अहिले मन्त्रीमण्डलमा यो कारणले जान्न भन्ने कुरो चाहिँ मलाई सरल लाग्छ एउटा mm. दोस्रो पार्टीभित्र मानौँ हाम्रो मा पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभयो पार्टी अध्यक्ष नै प्रधानमन्त्री भइसकेपछि उहाँ मूलत सरकारको नेतृत्वमा बढी केन्द्रित हुनुपर्छ झन् अहिलेको अप्ठ्यारो परिस्थितिमा पार्टी चलाउने कसले हो छलफल हुनु पर्दैन अध्यक्ष चाहिँ मन्त्रीमा जाने अर्को वरिष्ठ उपाध्यक्ष मन्त्रीमा जाने होइन अनि त्यसो भएपछि त चाहिँ पार्टीको नेतृत्व कसले गर्ने हो कि पाँच वर्षपछि चुनाव आउँछ त्यति बेला मात्रै पार्टी गर्ने हो भन्ने विषयवस्तु चाहिँ पार्टीभित्र छलफल गर्नु पर्थ्यो मेरो त मेरो सरकारको विषयवस्तु मैले बुझेको सरकारको विषयवस्तु त्यहाँ हो उहाँले सार्वजनिक हिसाबले के के कि बोल्नु मैले धेरै ध्यान दिएको थिएन प्रोटोकल नमिलेको भए तपाईँले अहिले नाम लिएको जस्तै अनन्तको नाम त छ अनन्त जसरी लिनुभयो त्यसरी नै बाहिर बसिया भइहाल्थ्यो मलाई यसमा अलिकति नुँ। अलिकति अब ठिक छ मलाई चाहिँ एउटा नाम चाहिँ लिनै पर्ने भयो यहाँनिर जस्तै अब प्रोटोकल मिलेन भनिदिनुहुन्छ नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री हुनुहुन्छ त क्याबिनेट मिटिङमा गइराख्नु भएको छैन मतलब यदि जस्तै मान्नुहोस् न तपाईँलाई मैले चिया दिएँ त्यो चिया तपाईँलाई खान इच्छा छैन खान नहुने खालको भयो तपाईँ चिनी नखाने मान्छे मैले चिनी खा हालेर चिया दिएँ भने तपाईँ खानुहुन्न नि त त्यो म खान्न है भनेर सर्लक पञ्च हुनुहुन्छ नि तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ वरियता मिलेन भन्नुहुन्छ क्याबिनेटमा हुनुहुन्छ राजिनामा दिनुभएको छैन क्याबिनेट मिटिङमा जानुहुन्न भनेको चाहिँ त्यो के के गर्नुवा छ के के गर्नुवा छैन म धेरै जानकारी मलाई छैन र म धेरै टिप्पणी पनि गर्दिनँ मैले त्यसमा दुईवटा टिप्पणी गर्छु नारायण गाजीलाई जानकारी नदिकन छापामार शैलीमा तपाईँ पहिलो वर्यादामा हो उप प्रधानमन्त्रीको र तपाईँको मन्त्रालय चाहिँ अहिले तपाईँले पाएको भन्दा अरू हुन् भनेर भनिएको थियो र त्यो अनुसार त्यहाँ भएन भने उहाँले विशेष आर्वजनिक गरे हुन्छ पहिलो कुरो hmm. होइन मर्यादा क्रम पनि उहाँलाई थाहा थियो दोस्रो मर्यादा क्रम हो उप प्रधानमन्त्रीको अनि मन्त्रालय पनि भौतिक योजना मन्त्रालय हो भनेर जानकारी दिएर उहाँ चाहिँ शपथ ग्रहण र मन्त्रालयमा चाहिँ पदभात ग्रहण गर्न जानुभएको थियो भने उहाँले चाहिँ द्वैत चरित्र प्रदर्शन गरिराख्नु भएको छ भनेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ मर्यादाको र मिल्दैन भने जस्तो उहाँको मैले सार्वजनिक सुनेको उहाँको सचिवालय मार्फत सार्वजनिक भएको कुरो मर्यादा नमिलेको कुरो सही हो किन उहाँ अन्त चाहिँ विष्णु पौडेलभन्दा अगाडि नै उप प्रधानमन्त्री भइसके अनि नेकपा हुँदा पनि सचिवालयमा विष्णु पौडेलभन्दा माथि भा भन्ने तर्कले काम गर्दैन किनभने बत्तीस सिट भएको पार्टीले प्रधानमन्त्री पाइसकेपछि अठहत्तर सिट भएको अर्को चाहिँ सरकारको गठबन्धन चाहिँ दलले चाहिँ उप प्रधानमन्त्रीको चाहिँ पहिलो मर्यादा पनि फेरि त्यो बत्तिस सिट भएको पार्टीलाई दिन्छ भन्ने चा कुर कुरो चाहिँ राजनीति नबुझिया मान्छेले गर्ने कुरो हो त्यसो हुँदाखेरि त्यसो हुँदाखेरि एउटा विकल्प छ हो त्यसो गर्दा मर्यादा क्रम मिलेन मन्त्रालय मिलेन जुनियर मान्छेहरू सिनियर भए मन्त्री परिषदमा म तल बस्नु पर्ने भयो भनेपछि मन्त्री नहुने विकल्प खुला थियो नि त जसका निम्ति पनि नारायण काजीको मात्रै कुरो होइन जसका निम्ति पनि त्यो त खुला छ नि मन्त्री पनि चाहिने होइन तपाईँको चाहिँ मर्यादाक्रम पनि चाहिने अनि त्यसपछि मर्यादाक्रम नमिलेर चाहिँ मन्त्री खाइरह यो कुरो चाहिँ मिल्दैन कुरो सिधा छ मर्यादाक्रम मिल्दैन आत्मसम्मानमा ठेस लाग्छ इतिहासको अवमल्यन हुन्छ भने मन्त्रीभन्दा बाहिर बसेर पनि पार्टी आन्दोलनमा काम गर्न सकिन्छ थुप्रै उदाहरणहरू छन् काम गर्न सकिन्छ भन्दा चाहिँ मलाई एउटा कुरा याद आइहाल्यो तपाईँले कति कति तपाईँले कति सरल ढङ्गले यो यो राजकीय पोस्टभन्दा बाहिर बसेर पनि काम गर्न सकिन्छ पार्टी काम गर्न सकिन्छ चा भन्नु हो तर संसदीय परिपाटीमा र यो पावर एक्सर्साइज गर्ने बानी परिसकेपछि मान्छे चाहिँ नि तपाईँले देखिराख्नुभयो होला नि तपाईँकै साथीभाइहरू सिनियरहरू त्योभन्दा बाहिर बसेपछि पानी बिनाको माछा जस्तो फिटफिट फिटफिट गरेर देख्नुहुन्न हाम्रो पार्टीको मात्र होइन मैले यसो हेर्छु काङ्ग्रेस यो सत्ता गठबन्धनबाट बाहिर भयो सरकारभन्दा बाहिर भयो <laughs> सङ्घीय सरकार मात्रै होइन अब यो थुप्रै चाहिँ जिम्मेवारीहरूबाट बाहिर हुने भयो mm. काङ्ग्रेस जनहरू सबै चाहिँ तपाईँको साग गल्ला चाहिँ गल्या mm. किन गल्या होला मुख प्याक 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 भएको छ है लौसिदियो काङ्ग्रेस चाहिँ पुरै साग समुद्रमै चाहिँ डुब्यो भन्ने ढङ्गको कुराकानी गरेँ हामी mm. त्यो चाहिँ कस्तो हो त भने यो संसदीय व्यवस्थामा राजकीय पद नभएको पार्टी नेता कार्यकर्ता चाहिँ डिप्रेसनमा जाने खतरा हुँदो रहेछ त्यो कोणबाट हेर्नुभयो भने mm. है मैले ओभरअल राजनीति तर काङ्ग्रेसलाई एउटा mm. बिम्ब बनाएँ मैले देखिराखेको छु हाम्रै पार्टीभित्र पनि एउटा निर्वाचन क्षेत्रमा पार्टीको तर्फबाट एकजनाले टिकट पाउँछ त्यो कति मिल्यो कति मिलेन कति उपयुक्त पात्र भयो भएन त्यो दोस्रो समीक्षा पार्टीले निर्णय त गरिसक्यो पार्टीका नेता टिकट पाइन भनेर चाहिँ चुनावको अवधिभरि सिर कोडेर सुत्छन् होइन उठ्दाखेरि त्यहाँदेखि पुरै गलेर लौरो टेकेर उठ्या त्यो पनि राजकीय सत्ताभन्दा बाहिर भयो भने मानसिकताले काम गरे होला दोस्रो तेस्रो चाहिँ यो यो पावर इन्जोय गर्ने बानी लगाइसकेपछि पावर इन्जोय गर्ने बानी लगाइसकेपछि मान्छे चाहिँ सरलतामा पावरभन्दा बाहिर सङ्गठनमा फर्केर चाहिँ सहजतापूर्वक काम चाहिँ गर्न सक्दैन भन्ने कुरो अर्को हो तपाईँले भनेको कुरो तर त्यो आंशिक हो उसलाई भिटामिनको भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ अक्सिजनको भन्नुहोस् काम गर्ने भने के त्यही सत्ताले त्यही राजकीय पोस्टले मात्रै दिँदो रहेछ अन्यथा आजको परिस्थिति त्यस्तो बनेको छ त्यो गलत हो त्यो नजिर स्थापित गर्न हुँदैन भन्नेमा म, म, म मलाई त्यस्तो लाग्छ र त्यो जसले त्यो नजिर स्थापित गर्न खोजिहाल्छ सत्ताभन्दा बाहिर पदभन्दा mm. बाहिर होइन त्यहाँदेखि सेवा सुविधाभन्दा बाहिर चाहिँ जिन्दगी छैन भन्छ भने त्यो जस्तो लोभी र पापी यो दुनियाँमा अर्को मान्छे छैन भनेर निष्कर्ष गाउनुपर्ने हुन्छ यो सत्ता mm. गठबन्धनको चाहिँ हामीले mm. दुईवटा प्रवृत्तिको चर्चा गऱ्यौँ अब एउटा चाहिँ नाम तोकेर चर्चा गरौँ अलिकति फरक प्रसङ्ग अब चाहिँ सत्ता गठबन्धन र राजनीतिमा म केन्द्रमै प्रवेश गर्न चाहेँ यो प्रधानमन्त्री बन्नको लागि प्रचण्डजीले पुरानो गठबन्धन छोडेर अर्को गठबन्धनमा गएर तेस्रो पटक प्रधानमन्त्री भएर पोखरामा गएर भाषण गरेर कि अब म भाषण कम गर्छु काम धेरै गर्छु यसपटक केही गरेरै देखाउँछु भनेर उहाँले जुन बोली राख्नु भएको छ उहाँ पनि सत्ता राजनीतिभन्दा बाहिर बस्दाखेरि उहाँलाई पनि तन्नै त नुन हालेको तरकारी खाँदा पनि अलिनो जस्तो होइन खोर्सानी हाले पनि पिरो नभएको जस्तो खल्लो जस्तो उहाँलाई पनि त्यस्तो फिल हुन्छ जस्तो लाग्यो तपाईँलाई होइन यो बारेमा म धेरै त जान्दिनँ तपाईँ जस्तै हो म पनि यद्यपि म त्यो पार्टीको केन्द्रीय सदस्य छु तपाईँ त्यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्न होला अथवा त्यो पार्टीमा हुनुहुन्न होला फरक त्यति मात्रै हो तर विषय बुझ्ने हिसाबले तपाईँहरूमा अथवा तपाईँ जस्तै र म जस्तै उस्तै हो जस्तो लाग्छ उहाँले अब धेरै कम बोल्छु र धेरै काम गर्छु भन्नेको अर्थ सरलतामा बुद्ध सकारात्मक भन्न सकिएला mm. त्यसलाई अर्को दोस्रो कोणबाट हेर्दा हिजो असाध्यै धेरै बोले काम भएन अब चाहिँ कम बोल्छु भन्ने अर्थ पनि लाग्न सकिन्छ mm. दोस्रो तेस्रो चाहिँ कुन परिवेशमा कुन परिस्थितिमा कुन कुन दलहरूसँग सहकार्य गरेर यो सरकारको नेतृत्व गरिराखेको छु भन्ने विषयवस्तुले निर्णायक प्रभाव चाहिँ त्यहाँ पार्छ जस्तो लाग्छ मलाई त्यहाँ प्रभाव पार्छ हाम्रो पार्टीको अध्यक्ष मात्रै होइन प्रधानमन्त्रीका निम्ति अब रियालै जुवाउने तहसम्म हाम्रा पार्टीका विभिन्न पार्टीका नेताहरू म देख्छु एकजना मान्छे छैन म दुईचोटि प्रधानमन्त्री भएँ म तेस्रोचोटि अब हुन्न म तिनचोटि भएँ अब चौथोचोटि म प्रधानमन्त्री हुन्न हाम्रो पार्टीका र अरू चाहिँ प्रतिस्पर्धी पार्टीका पनि योग्य पात्रहरू हुन्छ त्यहाँबाट प्रधानमन्त्री बनाऊ भनेर एकजना नेपाली राजनीतिलाई एउटा सकारात्मक बिम्ब अथवा सकारात्मक उदाहरण दिने गरी प्रस्तुत भएको एकजना पात्र पनि हामीले यत्रो झन्डै सत्तरी पत्तरी पचहत्तर वर्षको इतिहासमा जन्माउन सकेन छौँ तर त्यही गणेश गणेशमानसिंह हो नि यही हाम्रै देशको म खान्न एत, यति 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 कम्तीमा यति हिम्मत गरेँ यति यति आँट देखाए उहाँले त्यो कुरो सकारात्मकै लाग्छ मलाई काङ्ग्रेस जस्तो पार्टी अघि नै भनियो हामीले साग गोले जहीँ गलेको गो भन्ने त्यो पार्टीको एउटा नेताले त्यो भन्ने कुरो आफैमा सकारात्मक कुरो हो तर अब अलिकति भित्र जाने हो भने मैले भने पहिलो कुरो सकारात्मक भइ थियो नि अहिले अन्य अन्यथा नथानु मेरो स्वास्थ्य ठिक छैन म टोइलेट गएँ भने पनि दुई घन्टा बस्नुपर्छ त्यसले राजकीय काममा असर गर्छ त्यस कारण म प्रधानमन्त्री होइन कृष्ण प्रसादलाई प्रधानमन्त्री बनाउनुहोस् भन्ने कुरो नेपाली राजनीतिमा सकारात्मक लाग्छ मलाई कारण जे भए पनि कम्तीमा पनि मेरा अवगुणहरू मेरा अयोग्यताहरू मेरा कमजोरीहरू के अरे यति त चिनेका तर अहिले अहिलेको अहिलेका समकालीन नेताहरू शेरबहादुर देव हेर्नुहोस् पुष्पकमल दाहाल प्रचण्ड केपी ओली माधव नेपाल झलनाथ खनाल नामै भनौँ न पूर्व प्रधानमन्त्रीहरूको झन्ै आधा दर्जन फुटबल टिमै बनाए पनि झन्डै झन्डै उहाँहरू आधा त होइन पुग्ने खालको छ त उहाँहरूलाई मेरो कमजोरी यो हो म अब सक्दिनँ मैले ऱ्याल चुहाउने अर्काले बोकिदिनु पर्ने बिहान बोलेको कुरा अहिले बिर्सने म यस्तो स्थितिमा पुगिसकेँ भन्ने कुराको हेक्का छैन नि त त्यो चाहिँ त्यो पावर इन्जोय गर्ने बानीले त्यो हेक्कातिर लैजाँदो रहेछ कि मैले भन्न खोजेको त्यति मात्रै हो होइन प्रचण्डजीलाई पनि अहिले यही चिजको स्वाद बस्यो संसदीय राजनीतिमा काङ्ग्रेसलाई एमालेलाई जुन स्वाद बसिराखेको थियो लडाउने भिडाउने मजा लिने र फाइदा लिने अब प्रचण्ड जीवन त्यसमा स्वाद लिन थाल्नु अब दुईवटा था कुरो छ एउटा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री विगतमा दुईचोटि हुनुभयो असाध्यै छोटो छोटो समय हुनुभयो आठ महिना नौ महिना आठ महिना नौ महिना मात्रै हुनुभयो एक हिसाबले काम गर्ने अवधि त्यो थिएन यो अलि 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 बाहिर निस्केर त्यो विषयवस्तुलाई चियाउँदा यो कुरो सत्य हो आलोचनाको निम्ति आलोचना गर्न जरुरी हुँदैन म चाहिँ अलि समय लिएर चाहिँ एकचोटि काम गर्ने कोसिस गर्छु जसले मुलुकलाई पनि सकारात्मक दिशा दियोस् पार्टीलाई पनि अलिकति सकारात्मक आकारमा विकास गरोस् भन्ने विषयवस्तुलाई सकारात्मक रूपमा लियौँ तर मेरो ओभरअलमा कानेर छ कुरो भने हाम्रो पार्टी त्रिसठी सालदेखि यथा सत्र वर्ष लगभगमा सत्र महिना मात्रै सरकारभन्दा बाहिर रहेछ मैले हिसाब गर्दा तिनजना प्रधानमन्त्री अहिले अध्यक्षलाई अहिलेको प्रधानमन्त्रीलाई छोड्ने हो भने तिनजनाजना प्रधानमन्त्री हुनुभयो पाँच छजना साथीहरू उप प्रधानमन्त्री हुनुभयो एक सय दसको हारहारीमा मन्त्री हुनुभएछ सत्र वर्षमा सत्र महिनाभन्दा बाहेक अरू सबै हामी जाने सरकारमा सहभागी छौँ हामी mm -hmm. एकत्री यो चित्र देख्छौँ अर्कोतिर चौसठी त्रिसठी चौसठी सालपछि यता क्रमिक हिसाबले माओवादी आन्दोलनको आकार संसदीय आकार भनौँ त्यसलाई mm -hmm. होइन अथवा संसदभित्रको चाहिँ अङ्कगणित भनौँ त्यो चाहिँ ओह्रालो लागेको छ र त्यो ओह्रालो सामान्य गतिको ओह्रालो छैन तीव्र गतिको ओह्रालो छ यो कुरो त मिलेन नि पाहाडबाट ढुङ्गा खसा कुरो मिलेन यो नोमिनीको कुरोलाई सबभन्दा पहिला छलफल गरौँ भन्ने मेरो प्रस्ताव थियो पहिलो पहिलो मैले राखेको दोस्रो सरकारमा गएर पार्टी ओह्रालो लाग्ने विषयवस्तुलाई एक अवधि पाँच वर्षको एक अवधि सरकारमा नगइकन प्रतिपक्षको भूमिका खेलेर अनि जनतातिर फर्केर जमिनतिर फर्केर कार्यकर्तातिर फर्केर एकचोटि आन्दोलन मतलब सङ्गठनको काम गरौँ अथवा चाहिँ राजनीतिक का आन्दोलनको काम गरौँ त्यसले के परिणाम दिन्छ भन्ने विषयवस्तु हेरौँ दोस्रो तेस्रो यद्यपि यो छयत्तर दुई अनुसारको सरकार बनेको हुनाले दुई या दुईभन्दा बढी दलहरू सहभागी हुने र कुनै पनि दलले त्यसको नेतृत्व गर्ने संवैधानिक अधिकारको कुरो भयो त्यो प्रति टिप्पणी गर्न जरुरी भएन तर हामीले जे आधार ग्रहण गरेका छौँ आज संसदभित्र यो चाहिँ सरकारको नेतृत्व गर्ने आकार चाहिँ होइन भन्ने विषयवस्तुलाई पनि एकचोटि ख्याल गरौँ भन्ने मेरो तर्क थियो तर यो तर्कले यो संसदीय राजनीतिको घोड चढी युद्ध भएमा काम गर्दोरहेछ भनेर काम गरे बत्तीस सिट लिएर प्रधानमन्त्री हुने यो खुवाब नदेख्नुहोस् प्रतिपक्षमा बस्नु भन्ने तपाईँको भनाइ कसले सुन्छ आजको दौडमा अब आजको यो तपाईँ तपाईँको तपाईँको स्ट्याटस मैले पढ्दै थिएँ तपाईँलाई एउटा छोटोमा एक वाक्यमै लेख्नु भएको रहेछ मलाई मजा पनि लाग्यो सठिक पनि लाग्यो हुन त कतिले रिस उठ्यो होला लेखनाथ ने सधैँ बाघी पनि सधैँ विद्रोही हुनु पनि भने होला म डिटेलमा त हेरिनँ तर तपाईँको स्वादिलो हो यताको यता स्वार्थ मिलेन गठबन्धन टुट्यो उदा स्वार्थ मिल्यो गठबन्धन बन्यो सरकार बन्यो सिधा सादा छ होइन कुरा नै हाम्रो पार्टी र हाम्रो नेतृत्वप्रति सार्वजनिक आलोचना छ सार्वजनिक आलोचना के छ भने चौहत्तरको स्थानीय चुनावदेखिको गठबन्धन त्यो यति छिटो छिटो परिवर्तन भइराखेको छ hmm. स्थानीय चुनावमा कङ्ग्रेससँग भयो त्यसपछिको संसदीय चुनावमा एमालेसँग भयो अनि hmm. अहिलेको चाहिँ स्थानीय चुनाव र चाहिँ संसदीय चुनावमा सङ्घीय या प्रादेशिक चुनावमा काङ्ग्रेससँग भयो सरकार बनाउने मूलत एमआलएसँग भयो यो के हो यो कता लान्छ यसले यो सकारात्मक हो कि नकारात्मक हो मूलत नकारात्मक हो भन्ने विषयवस्तु सार्वजनिक हिसाबले बहस चलाएको छ यो कोणबाट भनेको मैले र र त्यो तपाईँले जे वाक्य भन्नुभयो यो चुनावभन्दा अगाडिको गठबन्धन कायम राख्ने या नराख्ने भन्ने निर्णायक कुरो चाहिँ कङ्ग्रेस थियो यो कुरो त पक्का हो फेरि यो गठबन्धन टुटाउने चाहिँ काङ्ग्रेस नै हो पक्का हो किनभने आखिर चुनावभन्दा अगाडिको सहमतिको कुरो एउटा विषयवस्तु दुई या दुईभन्दा बढी दलहरूबाट बन्ने छयात्र दुई अनुसारको सरकार हो भन्ने कुरोलाई ठिक ढङ्गबाट पक्राउ नसक्ने कुरो mm. दोस्रो तेस्रो गठबन्धन भइसकेपछि पावर सेयरिङ पनि हुन्छ भन्ने विषयवस्तुहरू बुझ्न नसक्ने कुरो त्यसकारण यो माओवादीले यो अब हुन त उतापट्टि गएर सरकारको नेतृत्व नगरेको भए हामी चाहिँ एकचोटि चाहिँ दुधले नुहाउँथ्यौँ यो कुरो पक्का हो <laughs> तर उतापट्टि गएर सरकारको नेतृत्व गर्ने भइसकेपछि दुधले त नहुने अवसर पाएनौँ जस्तो लाग्छ मलाई तर तर यो गठबन्धन यताबाट उता जानेको मुख्य भूमिका खेलेको चाहिँ नेपाली कङ्ग्रेसले हो भन्ने कुरोमा दुविधा छैन तर नेपाली कङ्ग्रेसकै सभापतिजी चाहिँ फेरि सार्वजनिक रूपमा एउटा प्रशंसा उहाँको गरेको म देख्छु पचास अवगुणका बावजुद कलिसन कल्चर र त्यो चाहिँ बुझेको मान्छे र खास गरी अप्ठ्यारो अवस्थामा सरकार सञ्चालन गर्न चाहिँ उपयुक्त पात्र है भनेर फेरि अहिले नै र त्यो घमण्ड राख्ने त्यसमा के थियो भने उहाँहरू व्यक्ति विशेषले पाउने सम्भावित पदको कारण थियो कि ए रामचन्द्र म यसै भन्छु रामचन्द्र पौडेलले धोका माओवादीले दिएको होइन धोका काङ्ग्रेसले दिएको भनिराख्नु भएको छ किनभने माओवादीलाई प्रधानमन्त्री दिएको भए राष्ट्रपति कङ्ग्रेसको भागमा आउँथ्यो त्यसको एउटा जब्बर प्रतिस्पर्धी म थियो भन्ने बुझाइ थियो नि त त्यहाँ त बुझ्न सकिन्छ नि Mm. माओवादीलाई राम्रै विश्लेषण गर्दैन भनेर खुसी हुने मात्रै कुरो होइन त्यो mm. मेरो पोजिसन के हुन्छ भन्ने आधारमा भएको तर्क थियो नि त त्यो माओवादीलाई प्रधानमन्त्री दिने हो भने म प्रधानमन्त्री हुन्न भन्ने कुरो शेरवाललाई थाहा थियो थाहा था थियो नि mm. त त्यसकारण यो विषयवस्तु उहाँले सहमति राख्नु भएको थियो तर माओवादीलाई प्रधानमन्त्री नदिँदा mm. यो गठबन्धन तलदेखि माथिसम्म भत्कन्छ सत्ताबाट कम्प्लिट पुरै रिङबाट बाहिर हुन्छ भन्ने कुरा पनि त एकता थियो होला नि उहाँलाई त्यो हेक्का थियो तर त्यो हेक्का चाहिँ कमजोर भएछ एकदम बुझियो अथवा माओवादी लता दिएर आइपुग्छ बालकोट जान्छ ढोका खोल्दैन फर्केर बालवटारै आउँछ भन्ने पनि उहाँलाई आत्मविश्वास थियो होला सायद त उहाँहरूले मनभित्र के बाल बाल मन के खेजडी पकाउनु भएको थियो उहाँले जान्ने कुरो भयो प्रचण्डजी चाहिँ यसरी एउटा एउटा अर्थ चाहिँ लाग्छ है जस्तै अब ठिक छ काङ्ग्रेसले धोका दियो उहाँ एमालेसँगको गठबन्धनमा जानुभयो प्रधानमन्त्री पद हासिल गर्नुभयो गठबन्धन बन्यो प्रदेशदेखि माथिसम्म सरकार बन्यो यो छ फेरि लाभको कुराहरू पनि छ तर अग्रिम दिनसम्म अस्तिसम्म अस्ति, अस्ति काङ्ग्रेसकै मान्छेले पनि भोट हालेर माओवादीलाई जिताए माओवादीका मानिसले पनि भोट हालेर काङ्ग्रेसका मानिसहरूलाई जिताए त्यो मसी सुकेकै छैन आज तपाईँ सरकार हिजो पश्चघामी दक्षिणपन्थी बयलगाडा भने मान्छेलाई फेरि आज बोकेर हिँड्दैन हुन्छ यसको राजनीतिक रूपमा कसरी जस्टिफाई गर्नुहुन्छ नेपाली राजनीतिमा विषयमा आलोचना गर्ने विषयमा विश्लेषण गर्ने विषयको आधारमा चाहिँ नै खण्डन गर्ने संस्कृतिमा हामी प्रवेश गरेनौँ गैर राजनीति विषयवस्तु उचालेर व्यक्ति विशेषलाई पार्टी विशेषलाई नङ्ग्याउने काम गर्छौँ र त्यसको प्रधान चाहिँ केपी ओली नै हो यो मामलाको हेड सर के हेड सर हेड सर हो उहाँ पहिलो गुरु यो गलत हो आलोचना गरौँ राजनीति विषयमा गरौँ कार्यक्रममा गरौँ संस्कृतिमा गरौँ नीतिमा गरौँ गरौँ बहस गरौँ आलोचना गरौँ टिप्पणी गरौँ त्यसले के गर्छ भने हामीलाई खार्छ र अगाडि जानका निम्ति योगदान गर्छ तर हामी त्यसो गर्दैनौँ होइन राजनीतिक यति यसका छोरा छैनन् त्यसकारण यो यस्तो उदाहरणको निम्ति यस्ता गैर गुज्रेका र गैर राजनीति हामी टिप्पणी गर्छौँ जसले सही संस्कृति सकारात्मक संस्कृतिको स्थापना गर्नका निम्ति बाधा हालेको छ एउटा दोस्रो मेरो चाहिँ कुरो के थियो प्रकाशजी भने संविधानले परिकल्पना नगरेको र इतिहासको शिक्षाबाट सिक्न खोज्ने प्रयत्न स्वरूप संसदलाई पाँचै वर्ष टिकाउने संविधानको मकसद थियो mm. अथवा अन्तर्पस्त थियो त्यो विपरीत संसद विघटन गरिदिनुभयो अघिल्लोचोटि प्रसाद प्रसादहरूले प्रधानमन्त्रीको हैसियतमा त्यो भने दुईचोटि दुईचोटि त्यो गलत uh, थियो गरी संवैधानिक थियो इतिहासबाट शिक्षा नलिने जाने हर्थ थियो भन्ने तहसम्म काङ्ग्रेस र माओवादीको सहकारै ठिकै थियो त्यो ठिक थियो जति बेला आन्दोलन र अन्तिममा अदालतको निर्णयअनुसार संसद पुनर्स्थापना भयो त्यो गठबन्धन त्यही अन्त्य हुनुपर्थ्यो यो कार्यक्रमिक गठबन्धन थियो mm. है त्यहाँ एउटा त्रुटि जसले गरे पनि हामीले पनि त्यो एउटा त्रुटि त्यहाँनिर गऱ्यौँ दोस्रो त्रुटि कहाँ गऱ्यौँ भने अघिल्लोचोटि हामीले पुछमा महाधिवेशन गऱ्यौँ mm. महाधिवेशनमा हामीले जे निर्णय गरेका थियौँ कार्यदिशाका हिसाबले दलाल पुँजीवादका विरुद्ध लड्ने हेर आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्ने भन्ने मूल स्प्रिटसहित नेपाली समाजबाट बनेका पार्टीहरू मूलत दलाल पुँजीवादको प्रतिनिधित्व र नेतृत्व गर्ने राजनीतिक शक्ति को हुन् भन्दा तिनै राजनीतिक शक्तिसँग चुनावी गठबन्धन गर्न पुग्यौँ हामी गल्ती त्यहाँ गऱ्यौँ दोस्रो तेस्रो त्यतिमा गरेनौँ तेस्रो गल्ती के गर्यौँ भने अहिलेचोटि नेकपा बन्दाखेरि जसरी गुड्डी हाँक्यौँ नि हामीले अब कङ्ग्रेस पचास वर्ष सत्ता वरिपरि कहीँ पनि देखिँदैन भनेर गुड्डी हाँक्यौँ त्यो पचास महिना पनि टिकेन यो पनि देखेन गुड्डी हाँकियो यो चुनावसम्म मात्र होइन चुनाव पछाडि अर्को चुनावसम्म पनि यो जान्छ ए बाबा पुँजीवादी पार्टी होइन तपाईँको संसदीय राजनीतिको खास चाहिँ मियोसँग समाजवादी यात्रा गर्ने कम्युनिस्ट पार्टीले अनन्त कालसम्म मोर्चा कायम गर्ने कुरो राजनीति हिसाबले कसरी जस्टिफाई गर्न सकिन्छ र फेरि गर्ने किन गर्ने किन केको निम्ति गर्ने यो गुरु मिल्दैन भन्ने कुरो थियो यो तेस्रो गल्ती हामीले त्यहाँ गएर राखेका थियौँ तेस्रो गल्ती स्वाभाविक हिसाबले अब अर्कोतिर जाँदा यतातिर यो कारणले हामीले गल्ती तिनवटा मूलत गल्ती गरेको हुनाले हामी यो ठाउँमा आइपुगेका थियौँ त्यसले परिणाम पनि त्यति सकारात्मक दिएन चुनावमा पनि कसरी दियो त त्यो बत्तीस सिट पनि तपाईँको चाहिँ पार्टीहरू मिल्दा फेरि पनि होइन अनि माओवादीले लिएर आएको चौवालिस सिटमा जम्मा अठार सिट जित्छ होइन चुनावी गाउँबाटै हेर्नु त मिलेन नि त मैले उदाहरण दिने गरेको छु गठबन्धन ल्याएन होइन यो कुरो पनि मिलेन अब उता जाँदा समस्या सरलतापूर्वक हल गर्नुपर्छ लचक भएर हल गर्नुपर्छ पछाडि फर्केर पनि हल गर्नुपर्छ पूर्वाग्रह पूर्वागर हुँदैन भन्ने ट्रेनको प्रवृत्ति एमालेको मुख्य नेतृत्वको होइन मैले साङ्केतिक हिसाबले भनिराखेको छु द्वेषपूर्ण अलि पूर्वाग्रहपूर्ण अलि षड्यन्त्रपूर्ण ढङ्गबाट समस्याको समाधान खोज्ने प्रवृत्ति त्यहाँ केन्द्रित छ अलिकति आडम्बर र खमा एकदम छ त्यसो गर्दा यो सरकार पनि समस्या हल गरौँ मुलुकलाई निगास दिउँ वामपन्थीहरूको एउटा केन्द्र बनाऊ इतिहासका उताप चढावाहरूमा मैले गरेका कमजोरीको बारेमा निर्मतापूर्वक म समीक्षा गरौँ उसले नै समीक्षा गरौँ भन्ने कोणबाट यो विषयवस्तु बनेको जस्तो लाग्दैन अर्को अप्ठ्यारो अर्को अप्ठ्यारो मलाई त्यस्तो लाग्छ त्यसो हुँदाखेरि त्यसले त्यसले सरकारलाई सीमित गरिदिन्छ हो त्यसको आयुलाई पनि तोकिदिन्छ नि होइन संसै सङ्गठित छ भन्न खोजेको मैले सन्सय सङ्गठित छ मलाई अझै यसमा अझै एउटा के लागिरहेको छ उहाँहरूको लिखित चाहिँ अथवा मौखिक भन्नुहोस् लिखित भन्नुहोस् सहमति भद्र अभद्र चाहिँ हो साढे दुई वर्षको छ साढे दुई वर्षपछि प्रधानमन्त्री पनि परिवर्तन सभामुख पनि परिवर्तन रहेछ फेरि सहमति पनि त्यस्तो खालको रहेछ त्यसो हुँदा साढे दुई वर्षसम्म प्रचण्ड प्रधानमन्त्री हुने र केपी ओली ठिक छ प्रचण्डले राम्रो गरिराख्नु भएको छ भनेर यसरी खोकिलामा हात हालेर बालकोटमा बसिराख्नु होला उहाँको विगतको प्रवृत्तिले त्यसो गर्नुहुन्न विगतको प्रवृत्तिले त्यसो गर्नुहुन्न त्यसो गर्नुहुन्थ्यो भने गम्भीरतापूर्वक समस्याहरूको हल गर्ने र एउटा सही दिशा पक्रन दिन्थ्यो भने नेकपा विघटित हुन्थेन हुन्थेन त्यसमा केपी ओलीको दोष छ नै त्यति मात्रै छैन अरू अरू पक्षको पनि दोष त छँदैछ समीक्षा बहुभाविक कोणबाट गर्नुपर्छ एउटा व्यक्तिले मात्रै एउटा संस्थाले मात्रै एउटा पार्टनरसिपले मात्रै गरेर <laughs> हुँदैन त्यसो गर्दा अब साझा कार्यक्रम बनाएर साझा कार्यक्रम कार्यान्वयन गर्ने पार्टी बाहिरबाट सरकारलाई सहयोग गर्ने सरकारले त्यसको औपचारिक नेतृत्व गर्ने संस्कृति भावी प्रवेश गऱ्यौँ भने कङ्ग्रेससँगको गठबन्धनभन्दा लेफ्टहरूको गठबन्धन अलिकति प्राकृतिक र अलिकति <laughs> जनताले पनि सहजता चाहिँ स्वीकार गरेको स्थितिमा हामी पुर्याउन सक्छौँ होला यदि साढे दुई वर्षभन्दा अगाडि नै एउटा खड्गो आइलाग्यो भनेदेखि र अथवा मान्नुहोस् अविश्वासको प्रस्ताव दुई वर्षपछि आयो भने एउटा एउटा प्रसङ्ग त्योभन्दा अगाडि नै सरकारलाई दिएको समर्थन फिर्ता लियो भने अर्को प्रसङ्ग होइन सरकारलाई त हरेक क्षेत्रमा तलबितल हुने सम्भावना त कति छन् कति छन् त्यसो हुँदा फरक फर्केर कोमल टारबाट फेरि बुढा नीलकणको सम्भावना कति देख्नुहुन्छ प्रचण्डजी ओलीले खतम पार्नुभयो देवबाजी तपाईँ हामी मिल्नु त्यसो सरकार चलाउनु पर्यो त्यसो भनियो भने नेकपा माओवादी माओवादीका त्यसो भयो भने है फेरि हामी इतिहासकै सबभन्दा पत्रु राजनीति पार्टी इतिहासको सबभन्दा पत्रु राजनीति नेतृत्व इतिहासको जाने सबै योगदानहरू एउटै तपाईँको जाने माटामुनि पुर्ने पात्रमा हामी कलङ्कित हुन्छौँ त्यो परिकल्पना अहिले नगरौँ मलाई एउटा कुरा चाहिँ फेरि पनि चर्चा गर्न मन छ यो तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि थाहा छैन प्रचण्डजीलाई काँडबाट त्यस्तो मन्त्रदान भयो अथवा त्यसको आवश्यकता र औचित्य उहाँले के देख्नुभयो अथवा त्यो बाध्यता के थियो था मलाई थाहा छैन मैले एउटा जिज्ञासा राख्न खोजेको उहाँले दौरा सुरुवाल लगाउनु भएको छ यसपटक पुष सत्ताइस गते राष्ट्रिय एकता दिवस मनाउने भनेर निर्णय गर्नुभएको छ यसपटक बालुवाटार प्रवेश गर्दाखेरि साइत हराएर पूजापाठ गरेर प्रवेश गर्नुभयो भनिएको छ यसमा म प्रमाण छैन भनिएको छ भन्दैछु म यो चाहिँ प्रचण्ड पथ भने चाहिँ यही नै चा? रहेछ यो ढङ्गको विकृत परिभाषा चाहिँ <laughs> नगरौँ नगरौँ जस्तो लाग्छ किनभने इतिहासमा धेरै मान्छेहरूले रगत पसिना र आँसु बगाएर हामी यो ठाउँमा आइपुगेको सामान्य बाटो देखाउने आफ्नो घाँस काटेर खुवाउने आफ्नो तातो ओछ्यान तपाईँको जाने राजनीति कार्यकर्तालाई का सुताएर आफू सेन्ट्री बस्ने र यो आन्दोलनलाई बचाएर अगाडि बढाएको ठुलो पङ्क्ति आज पनि जस्ताको तस्तै छ जमिनमा तर दुर्भाग्य राजनीति झै घुमेर बाहुन्न छप्पन्नको अवधिमा गयो पछाडि पर्किएको छ <laughs> मैले देखिराखेको छु एउन्न छपन्नको विक्रम सम्बन्ध दुई हजार एकाउन्न एकाउन्न छपन्नको बिचमा जे जे भयो होइन त्यही ठाउँमा पुगेको छ राजनीति विचार स्खलनको यति ठुलो ओह्रालो यात्रा छ त्यो आकलन गर्न नसक्ने टाइपको छ र विचार र संस्कृति संस्कृति ओ... म ओ... एउटा वाक्य भन्छु संस्कृतिमा धेरै ठुलो प्रतिगमन भएको छ मैले बाहिर सार्वजनिक विमर्श भएको देख्दैछु चिया गफहरूमा बाक्लै बहस हुन थालेको के देख्दैछु भने उहाँहरूले औँला ठडाएर मलाई के भन्नुभएको छ भने होला मैले नाम त लिनँ ती मानिसहरूको तर हेर्नुहोला एक दिन प्रचण्डले नै त्यो स्थिति आयो आफूलाई अनुकूल हुने स्थिति अथवा यसो गर्दा तिमीलाई फाइदा हुन्छ भनेर कसैले भनिदियो अथवा आश्वस्त पारिदियो भने यसले राजा बोक्नु पनि पछि हट्ने छैनन् भनेर मैले अलिकति अतिशयुक्तिपूर्ण टिप्पणी गरेँ कि होइन पात्र विशेष त्यो तहमा बिग्रन सक्छन् म पनि बिग्रन सक्छु प्रचण्ड बिग्रन सक्छन् अर्को प्रचण्डभन्दा अझ अगुवाहरू पनि बिग्रन सक्छन् पात्र त बिग्रन सक्छन् नेपालको इतिहासमा सत्र सालको घटना पछाडि नेपाली कङ्ग्रेसका चारजना महामन्त्री पञ्चायतमा प्रवेश गरे अनि चारजना नेकपाका केन्द्रीय नेताहरू पनि पञ्चायतमा प्रवेश गरे दोस्रो महाधिवेशनबाट निर्वाचित हाम्रो कम्युनिस्ट पार्टीको महासचिव स्वयं पञ्चायतमा प्रवेश गरे इतिहास त यस्तो छ नि व्यक्ति विशेष बग बिग्रन सक्छ व्यक्ति विशेषले त्यो प्रकारको चाहिँ स्खलनको उत्कर्षको नेतृत्व गर्न सक्छ बाँचेका मान्छेहरूमा त्यो सम्भावना अध्यावधि रहन्छ नै एउटा यो कोण हो तर नेकपा माओवादीले त्यसो गर्दैन संस्थागत हिसाबले एउटा यो दोस्रो चाहिँ व्यक्ति व्यक्तिविशेषले मल्लाको कुरो खान मल्लाको कुरो लाउन मल्लाको ठाउँमा हिँड्न मल्लाको गाडी जन्न पाउँछ उसको स्वतन्त्रता हो व्यक्ति विशेषले पाउँछ त्यो कुरो त्यसो भन मेरो बा नागरिक हुनुहुन्थ्यो भने या मेरो कान्छा बा चाहिँ सामान्य मतदाता मात्रै हुनुहुन्थ्यो भने उहाँले कछाल लाए पनि उहाँले दरवा सुरुवा लाए पनि उहाँले चाहिँ काठकै भए पनि एउटा सिर्ने सिर्पेज बनाएर लाए पनि त्यो टिप्पणीको विषयवस्तु हुँदैन तर तर नेपालको इतिहासमा तपाईँको चाहिँ एक चाहिँ जात एक भाषा एक भेष प्राणभन्दा प्यारो छ भन्ने जो भाष्य थियो जो मानव छ त्यो मानव आज चाहिँ गणतन्त्र पछाडिका राजनीतिक पार्टी जो चाहिँ राज्यको नेतृत्व गर्ने तामा था ठान्छन् त्यसलाई पुनर्जीवित गर्न खोजेको हो एउटा मेरो प्रश्न छ प्रचण्डले दौरा सुरुवाल मात्रै लाएको कुरो होइन होइन मेरो त कुरो के छ भने प्रचण्डले दौरा सुरुवाल लाउने कुरो त्यसो हो भने उहिले त्रिसठी सालमा सिक्लेको बा, किहन सिटौलासँगै तपाईँको हेलिकप्टर चढेर बालुवाटाहरू आउँदा स्वयं किहनसिटौलाले पनि दौरा सुरुवाला ला लाथे बालुवाट आएर बस्ने गिरिजाप्रसाद कोइरालाले पनि सेता दौरा सुरुवातै लाथे त्यति बेला प्रचण्ड र बाबुराङले सेता दौरा सुरुवाला लाएर आएको भए बरु राम्रो हुने रहेछ यो सत्र अठार वर्ष खैरो खैरो रङको त्यहाँदेखि लुगा लगाएर त्यहाँदेखि दुनियाँलाई त्यहाँदेखि भ्रम किन दिएको त्यस कारण आज यसको चाहिँ प्रचण्डले दौरा सुरुवात लाए मात्रै कुरो होइन धेरै हाम म जान्दिनँ नेपाली समाजमा विभिन्न छ हाम्रो पार्टीका नब्बे प्रतिशत साथीहरू प्रचण्डले दौरा सुरुवा लाएको कुरो ठिक गरे भन्ने छ विचारको खडैनी योभन्दा अर्को कहीँ हुँदैन हुँदा हुँदा त मैले सुने उहाँको सचिवालयको एकजना सदस्य परिवारभित्रकै एकजना सदस्यले थाली लिएर चाहिँ नि तपाईँको चाँदीको चाँदीको चाहिँ साहित्य हेरेर त्यो साइद कसलाई हेराएको भने पण्डितको नाम पनि साह्रै नै थियो पण्डितले मलाई फलानाले बोलाएर म उहाँलाई गएर साइद गरिदिएको हो भन्ने कुरो पनि सार्वजनिक भएको छ अनि बालुवाटारभित्र छिर् भयो भन्दा अब हामीभित्र कम्युनिस्ट दर्शन हामीभित्र द्वन्दात्मक भौतिवाद हामीभित्र वस्तुअनुसारको चेतना अब हामीभित्र चाहिँ मार्क्सवाद अब रहेन भन्ने कुरो चाहिँ त्यसले छर्लङ्ग बनाउँछ चाँदीको थालमा राखेको साँचोले त्यसो भएर त्यसो भएर यो चाहिँ वैचारिक हिसाबले र दृश्यका हिसाबले सांस्कृतिक हिसाबले स्खलनको इस एउटा दलको चित्र हो यो एक किसिमको लम्पट भएको स्थिति होइन म म चाहिँ एक एकदम भोलि सिर्पेचा बोकेर भनेदेखि पनि त अनौठो नमाने हुने मैले भने अब प्रचण्डले के गर्ने उहाँले जान्ने कुरो भयो मैले उहाँले गर्नुहुन्छ या गर्नुहुन्न मैले जान्दिनँ त्यो भविष्यवाणी गर्ने मेरो कुरो होइन मैले गर्न पनि मिल्दैन तर इतिहासमा व्यक्ति विशेषहरू त्यही स्तरको स्खलनमा ढलेका छन् मैले भने दोस्रो महाधिवेशनको महासचिवको कुरो गरेँ कङ्ग्रेसका चाहिँ चार चारजना महामन्त्रीहरूको कुराकानी गरेँ त्यो स्तरका मान्छेहरू चाहिँ सहयोगद्धा उनीहरू जुनियर कार्यकर्ता जेल छ त्यो पार्टीको नेता पञ्चायतभित्र छिरेको छ र चाहिँ मस्तिको जीवन बिताइराखेको छ नेपाली राजनीति इतिहासमा यो देखियो नि त त्यहाँ व्यक्ति विशेष बिग्रन सक्छ तर को बिग्रन्छ भनेर अहिले भविष्यवाणी गर्न सकिँदैन मलाई एउटा लागिरहेको चिन्ता चाहिँ अब को बिग्रेला को नबिग्रेला जो बिग्रेला उसैले सजाएको अथवा त्यसको दण्डको भोगी ओ होला होइन आज मान्छेले किन रायमाझी राईमाझी भन्छ रायमाझी पद किन आज कि यति धेरै होइन भन्दा उहाँले नै भोग्नु भोग्नुभयो नि त उहाँले नै भोग्नु भोगिदिनुभयो त्यसले आन्दोलनलाई पनि असर त पार्छ नै त्यसको आइ नै हाल्छ तर मलाई लागिरहेको चाहिँ जब हरेक राजनीतिक पार्टी अघि कङ्ग्रेसको तपाईँले कुरा गरिहाल्नुभयो एमालेलाई अब केपी केपिओली हेरसह भइ नै हाल्नु भएको रहेछ यता प्रचण्डजीको हामीले यत्रो बेरदेखि केन्द्रमा राखेर चर्चा गरि नै राखेका छौँ एउटै कुरा बताउनुहोस् दलहरू यसरी अनपपुलर हुनु नेताहरू यसरी चाहिँ नि त्यो तपाईँले देख्नुभयो होला नि त्यो अन्डा पार्ने कुखुरा हुन्छ नि अलिक बुढो हुँदै गएपछि रौँ खोइलेर चाहिँ एकदम विरूप लाग्दो हुन्छ नि टाउको मात्रै टुङ्गदेखि देखिने अनि रौँ झरेको जुन विरूप लाग्दो कुखुरा त्यो कुखुरा जस्तो भएका नेताहरू एउटा झोकी मान्छे चल्तीको भाषामा भन्यो भने एउटा जङ्गबहादुर एउटा प्रवृत्ति एउटा प्रतीकात्मक अर्थमा भनेको मैले उत्रेर लौ लिएँ मैले शासन भनेर अथवा भन्नुहोस् हिजोकै राजा ज्ञानेन्द्र शाह ल मैले गरेँ हिम्मत लिएँ मैले शासन दिन्छु शान्ति र विकास भन्यो भने लोकतन्त्रको लागि सडकमा को को कति उत्रेला तपाईँले भनेको कुरो अहिलेको राजनीतिक परिस्थिति राजनीतिक पार्टीहरूको स्थिति राजनीतिक पार्टीभित्रको काम गर्ने संस्कृति तिनीहरूको जनतासँगको सम्बन्ध जनतालाई दिने सेवाका हिसाबले यो डरलाग्दो स्थिति हो डरलाग्दो स्थिति हो कसैले पनि काँध थाप्दैन भन्ने परिस्थिति देखिएको छ नै <laughs> त्यसो त ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि सात दलको नाममा राजनीतिक आन्दोलनको दृश्य पनि यस्तै यस्तै थियो थियो दुई सयजना सडकमा निस्कन्थे ड्याम्की ड्याम पुलिसले गिर्जा प्रसादको टाउकोमा लट्ठी आउँथ्यो हामी आम्देखेकै हो नि तर परिस्थिति बदलियो बदलियो के थियो बाहिर एउटा विश्वासको सङ्गठित आन्दोलनको नेतृत्व गरिराखेको राखेको आज त त्यो कोही पनि छैन छैन त्यस कारणले अलिक अप्ठ्यारो स्थिति त्यो छ नै होइन र राजनीति गर्ने भनेको एकाध मान्छेहरूलाई चाहिँ मालामाल बनाउनेका निम्ति र चाहिँ योगदान गर्ने भन्ने विषयवस्तु पनि जबरजस्ती स्थापित भएर mm. युवाहरू निराश छन् र देश छोडेर जाने प्रक्रिया तीव्र त्यस कारणले पनि भएछ निराश छन् mm. योग्यता प्रदर्शन गर्न पाइँदैन योग्यहरू पावर भिडाउन सकेनन् mm. भने अयोग्य हुन्छन् अयोग्यहरू पावर भिडाए पैसा भिडायो भने योग्य हुन्छन् अनि स्वाभाविक हिसाबले योग्यहरू विस्थापित हुन्छन् र यो देशप्रति निराश भएर विदेशतिर जान्छन् आज मैले चित्र देखिराखेको छु आ, अमेरिका जानका निम्ति चालिस पचास लाख रुपियाँ दिएर छ महिना जङ्गलको पाटो पानीको पाटो हिँडेर कयौँ मान्छेहरू चाहिँ त्यहाँनिर हिउँमा पुरिएर मरेका छन् कहीँ मान्छेहरू जङ्गली जनावरको आक्रमण परेर मरेका छन् नेपाली युवाहरू तर पनि विदेश जान मान्छेहरू जाने गइराखे किनभने हाम्रो देशले निराशा मात्रै दियो आशा सङ्गठित गर्न सकेन होइन त्यसको मुख्य चाहिँ आशाको नेतृत्व गर्न नसकेको राजनीतिक नेतृत्व राजनीतिक प्रणाली राजनीतिक पार्टीहरूले हो नि भन्ने विषयवस्तु चाहिँ आजको डरलाग्दो चित्र छ यो डरलाग्दो चित्रभित्र के चाहिँ आकाशमै हिसाबले जन्मन्छ आकलन गर्न गाह्रो हुन्छ अब अन्त्यमा त्यसो भएदेखि यो सुरुमा आठ महिना त्यसपछि नौ महिना हो नि त प्रचण्डले शासन गरेको मलाई मनमा एउटा त्यो अभिलाषा पनि होला कि मैले छोटो अवधि काम गरेँ सुरुको आकस्मिक बोक घटवाल काण्ड आयो हतास हतास राजिनामा दिएँ दोस्रोमा चाहिँ ह्यान्डओभर गर्नुपर्ने म भद्र थिएँ मैले भद्र सहमति पालना गरेँ उहाँकै एङ्गलबाट यसपटक मसँग कम्तीमा साढे दुई वर्ष छ साढे दुई वर्षमा नेपाल निर्माण ने ने गर्छु भन्ने उहाँसँग एउटा अभिलाषा होला रे म अत्यन्त सकारात्मक भएर सोचिदिऊँ सक्नुहुन्छ उहाँले उहाँले काम गर्न सक्छु भन्नुभएको छ एकचोटि त्यो वातावरण र त्यो सहयोग गरौँ भन्ने चाहिँ मेरो कुरो पहिलो कुरो उहाँले सल्लाहकार विज्ञ सल्लाहकार सचिवालय बनाउँदाखेरि विचार गर्नुपर्छ अयोग्यहरू लोभीहरू पापीहरू आफ्नो बारेमा मात्रै लुगीलुकी काम गर्नेहरूको घेराभन्दा माथि उठ्नुपर्छ र तिनलाई वरिपरि आउन दिनु हुँदैन पहिलो हामी का, काम हामीले त्यहाँ गर्नुपर्छ विज्ञ सल्लाहकार समूह र सचिवालय बनाउँदा जब परिवारका सदस्य सहगोत्रीहरू नाताहरू गोताहरू होइन आफन्तहरू छोराबुरीहरू जब हामीले सचिवालयहरू चाहिँ विज्ञ समूहमा राख्छौँ त्यसले अर्को पाइलो हिँड्दैन भन्ने कुरो स्पष्ट हुन्छ पहिलो ख्याल गर्नुपर्ने विषय त्यहाँ छ दोस्रो अप्ठ्यारो के छ भन्नु होला भने छयत्तर दुई अनुसारको सरकार त हो तर हामीसँग संसदभित्र अङ्क गर्ने सानो भएको पार्टीको प्रधानमन्त्री छौँ हामी जसले संसदमा दोस्रो ठुलो दल मुख्य सेयर होल्डर छ त्यसले कस्तो प्रकारको सहयोग या रियाक्सन गर्छ त्यो हेर्नै बाँकी छ अरू तपाईँका बिना जगका बिना सैद्धान्तिक आधारका पार्टीहरू सरकारमा छन् होइन अब यिनीहरू को फाइफुटी कसरी अगाडि जान्छ त्यो बाँकी नै छ सानो दलको प्रधानमन्त्री भइसकेपछि कर्मचारी सुरक्षा निकाय लगायतका जाने स्थायी संरचनाहरूमा अलिकति यो मनोवैज्ञानिक दबावमा राख्न सकिँदैन काम गर्ने हिसाबले काम गर्ने हिसाबले मैले अरू नेगेटिभ कुरो गर्न खोजेको होइन जसरी बहुमत जाने दलको सर दलको नेता प्रधानमन्त्री हुँदा त्यहाँ एउटा प्रकारको काम गर्ने बातर्दैन टेर्दैन टेर्दैन त्यो प्रतिकूलताहरू छन् तर तर मेरो इमान्दारितापूर्वक मेरो ऐन भनेको विज्ञ समूह र सचिवालय मार्फत हामीले पहिलो पाइलो सकारात्मक हिसाबले चाल्यौँ फजुल खर्चहरूलाई योजनाबद्ध र चाहिँ एकदम व्यवस्थित ढङ्गबाट सुविचारिक ढङ्गबाट चाहिँ कटौती गर्दै गयौँ भने अब आशावादलाई अलिकति भए पनि सङ्गठित गर्न सकिन्छ कि तर सम्भावना अब तर एउटा जुन संयन्त्र बन्ने भनेको छ संयन्त्रमा ओली त्यसको चिफ रहनुहुनेछ बाहिर चर्चा म के सुन्दैछु खास प्रधानमन्त्री त केपी ओली हो मुखौटा चाहिँ प्रचण्ड हो भनेर त्यो संसदको दोह्रो ठुलो दल अठहत्तरजना सांसद भएको दल र तेस्रो दल जोसँग बह बत्तिसजना मात्रै सांसद छन् त्यो अर्थमा अलिअलि अर्थ्याउन खोजेका होलान् कसैले विश्लेषण गरे होलान् एउटा हो तर नीति साझा नीति कार्यक्रम बनाउने त्यो आधारमा सरकारलाई सहयोग गर्नको निम्ति एउटा समिति बन्ने र सरकारले आफ्नो डे टु डेको प्रशासनदेखि योजना निर्माणदेखि त्यसको कार्यान्वयनको काम गर्ने सरलतामा शो, बुझ्दा सकारात्मक योगदानको कोणबाट बुझ्दा त्यो सरलै हुन्छ अब यसलाई च्याखे थाप्ने त्यसलाई अड्काउने त्यसलाई असफल बनाउने उसको असफलतामा मेरो सफलता झल्किन्छ भनेर षड्यन्त्र बुन्न थाल्ने हुन्छ अब के के हुन्छ के के हुन्छ यहाँ त भन्न सकिँदैन कतिलाई त यस्तो रिस हुन्छ नि तपाईँले चाहिँ राम्रो कपडा लगाएर हिँड्नुभयो भने मलाई यतिकै आरिस लाग्छ नि होइन डा लाग्छ नि ओहो यसले कहाँबाट ल्याएछ त्यसपछि मान्छेको जुन नेगेटिभ भाइब्स आउनु थाल्छ त्यसपछि त्यसले बिगार दिने भत्काइदिने लडाइदिने हिलो छ्यापिदिने सम्पूर्ण कामहरू हुन्छ नि त राजनीतिमा त यो झन् बढी हुन्छ वाम राजनीतिमा झनै छ अब यो संसदीय राजनीति प्रणाली भएको हुनाले यहाँ चकाचौदा गर्छु र आधारभूत तहको जनतालाई पुरै उठाएर माथि ल्याउँछु भन्ने त यो व्यवस्थामा सम्भव छैन त्यो प्रचण्डले सोचे निस सोचे पनि सम्भव छैन त्यो केबी ओलीले सोचे पनि था सोच सम्भव छैन स्वयं उहाँहरूभन्दा क्रान्तिकारी नेताहरूले सोचेर पनि त्यो सम्भव छैन किनभने संसदीय व्यवस्था हो यसले मूलत सम्पत्तिमाथिको स्वामित्व ग्रहण गर्ने मुट्टीभर वर्गलाई मुख्यत सेवा गर्छ मूलत त्यहाँबाट बजे खोजेको अलिअलि चिज थोरै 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 जाने हो यो प्र यो राजनीतिक प्रणालीको यो चरित्रको बारेमा बुझेपछि मात्रै काम कति गर्न सकिन्छ काम भयो भएन भनेर हेर्नुपर्छ तर जाने संसदीय व्यवस्थामा संसदीय प्रणालीमा अनि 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 रिजल्ट रिजल्ट, रिजल्ट चाहिँ आधारभूत तहका मान्छेहरूको चाहिँ वर्ग उत्थान गरेर स्वाटमाथि ल्याउँछु भन्ने कुरो चाहिँ यो मिल्दैन तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आफ्नै दर्शु तपाईँलाई पनि धन्यवाद आज हामीले लेखनाथ न्यौपानीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश किलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे अहिले त बन्द छ त कहाँ गएछ त्यो भाइ <laughs> हजुर त्यसको के कुरा गर्ने हजुर त्यो त लोकल बसमा लिन्टिक लिन्टी हल्लिँदै हो आउँदै होला हजुर अनि <laughs> भाइ चाहिँ केमा आउँछ टाइममै म हजुर म त पुराइदेऊमा आउँछु हजुर टाइमको पनि बचत पैसाको पनि बचत अनि म पनि त सधैँ पुराइदेउमै चढ्ने गर्छु नि अहिले पनि पुर्याइदेऊमै आएको भाइ कुरेर बसिरहेछ हरदम हरपल ओह पु हामी तपाईँको सेवा